नमस्ते दर्शक महानुभावहरु हो स्वागत छ तपाईहरु सबैलाई मेरो यो YouTube च्यानल काइटरत्नमा यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया अवश्य पनि सब्स्क्राइब गर्नु होला साथै यस्तै विभिन्न उपयोगी नयाँ भिडियोको नोटिफिकेसन लागि बेल आइकन पनि दबाउनु होला साथै यो भिडियो लाइक गरी कमेन्ट पनि गर्नु होला यस भिडियोमा म तपाईलाई शेयर मार्केटको सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजार सम्बन्धी जानकारी गराउन खोज्दै छु प्राइमरी मार्केट अर्थात् प्राथमिक बजार सम्बन्धी तपाईले आईपीओ के हो भन्ने भिडियोमा तपाईले जानकारी लिइसक्नु भयो नै होला यदि तपाईले आईपीओ सम्बन्धी जानकारी लिएको छैन भने उक्त भिडियो यसै च्यानलमा गई हेर्नु हुन अनुरोध गर्दछु अब सुरु गरौँ सेकेन्डरी मार्केट सम्बन्धी यो भिडियो प्राइमरी मार्केटबाट हामीले आईपीओ भरि अनलाइन मार्फत आईपीओ शेयर खरिद गर्ने गर्छौँ यस्तो आईपीओ शेयरलाई हामी चाहेको खण्डमा बिक्री गर्न सक्नुपर्ने हुन्छ यस्तो आईपीओ शेयरको कारोबार गर्ने बजारलाई सेकेन्डरी मार्केट अथवा दोस्रो बजार भनिन्छ यस्तो सेकेन्डरी मार्केटमा आईपीओको पछिको सबै कारोबार गरिन्छ नेपाल स्टक एक्सचेन्ज नेप्से नेपालको एकमात्र सेकेन्डरी मार्केट हो यसमा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सेकेन्डरी मार्केट अन्तर्गत कुनै पनि कम्पनी सूचीकृत भई सेयरको कारोबार गरिन्छ सबै कम्पनीको सेयर यसै नेप्सेमै सूचीकृत भएको हुन्छ सेकेन्डरी मार्केटमा सेयरको आइपिओको मूल्य जस्तै 100 रुपियाँ नै हुन्छ भने छैन मार्केट र कम्पनी अनुसार यस सेकेन्डरी मार्केटमा कुनै पनि कम्पनीको सेयरको मूल्य 100 रुपियाँभन्दा बढी नै रहेको हुन्छ यसै सेकेन्डरी मार्केटको सेयरको मूल्यको आधारमा नै कुनै पनि कम्पनीको सेयरको कारोबार हुने गर्दछ प्राइमरी मार्केट जस्तै सेकेन्डरी मार्केटबाट फाइदा लिन त्यति सजिलो भने हुँदैन प्राइमरी मार्केटमा धेरैजसो सेयरको मूल्य 100 रुपियाँ नै हुन्छ जुन सेकेन्डरी मार्केटमा पुग्दाखेरि 100 रुपियाँभन्दा बढी भई फाइदाजनक नै हुन्छ तर उक्त सेयर सेकेन्डरी मार्केटमा हामीले किन्दा जति मूल्य यस मार्केटमा भएको छ त्यति नै मूल्य त्यति नै पैसा तिरी किन्नु अथवा बेच्नुपर्ने हुन्छ कुनै पनि कम्पनीको अवस्था अनुसार त्यसको सेयरको डिमान्ड अनुसार त्यस कम्पनीको सेयरको मूल्य निर्धारण भएको हुन्छ यदि सेयरको डिमान्ड हाई छ र कम्पनीको अवस्था पनि राम्रो छ भने त्यसको कम्पनीको सेयरको मूल्य हाई नै हुन्छ यस्तो कम्पनीको सेयरको मूल्य महँगो हुन्छ यसै आधारमा विभिन्न कम्पनीको सेयरको मूल्य दिनानुदिन रूपमा घटबढी भइरहेको हुन्छ यस्तै अवस्था अनुसार सेकेन्डरी मार्केटको सिद्धान्तअनुसार मूल्य घटेको सेयर किनेर मूल्य बढेको सेयर बिक्री गर्ने गरेर कारोबारमा त मनकी आम्दानी गर्न सकिन्छ आइपिओ जस्तै सेकेन्डरी मार्केटमा पनि सेयरको कारोबार अनलाइनबाट नै गरिन्छ यस मार्केटमा सेयर त्यसै किन्न र बेच्न सकिन्न नेप्सीमा सूचीकृत सर्भिस ब्रोकरबाट मात्र सेकेन्डरी सेयर कारोबार गर्न सकिन्छ सेयर ब्रोकरमा गई केवाइसी भरेर उक्त ब्रोकरको मेम्बर भएर मात्र सेकेन्डरी सेयरको कारोबार गर्न सकिन्छ यसै ब्रोकरहरूले नै अनलाइन सेयरको कारोबार गर्न वेबसाइट लगइन युजर नेम र पासवर्ड सेयर धनीहरूलाई प्रदान गर्दछ उक्त ब्रोकरबाट पठाएको युजर नेम र पासवर्डको माध्यमबाट नेप्सेमा गई लगइन गरी सेकेन्डरी मार्केटमा सेयरको कारोबार गर्न सकिन्छ यस्तो कारोबार गरे बापत सेयर धनीले केही प्रतिशत रकम कमिसन बापत ब्रोकरलाई तिर्नुपर्ने हुन्छ यसरी नै तपाईँले सेकेन्डरी मार्केटमा आफूले मनपर्ने अथवा फाइदा हुने कम्पनीको सेयर खरिद बिक्री गर्नु सक्नुहुन्छ यति भन्दै म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु आउँदा दिनहरूमा अन्य यस्तै उपयोगी भिडियोहरू लिएर आउने नै छु यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ